Thank you.
कस्तो लागिरहेछ त दिदी? एकदम शीतल वातावरण रहेछ, हावा पानी राम्रो. आज चाहिँ हिमाल देखेन कि? ल भाउजू राम्रोसँग मिच्नुस् है, अब त अनुहार पनि देखाउनुहोस् ल. अनुहार देखाउनु पर्छ अनि यसको लोकालिटी हो नि त यहाँको. ठिक छ, तातो पानीमा खाए तुङ्बा, चिस पानीमा खाए छ्याङ. भेरी गुड. होइन गाडी उयो छ नि, यहीँ बस्ने हो नि त त्यही हो. रश्मि विभिन्न समयमा यो रिपु अर्थात् राखे धागो बाँध्ने गरिन्छ स्वागतमा. ग्रामीण पर्यटन र यहाँ सञ्चालित यो होमस्टे र विशेष गरेर काउले पानी समुद्री सतहदेखि 1600 मिटरको उचाइमा अवस्थित छ. सकिन्छ भर्याङ रहेछ. मान्छेलाई टासिनलाई के निकाले दिदी तपाईँले? यो पानी अमला, यो चाहिँ भुइँमुनि फल्छ होइन. यो काठमाडौँमा हुर्केको बच्चाहरूलाई थाहा छैन, यो चाहिँ हामी चाहिँ पहाडमा जन्मेको दुःखदेखि सुख सबै भोगेको हुनाले यो फल चाहिँ जङ्गलमा भोक लाग्दा त खाने गरेको थियो क्या. छैन जुत्ता लाग्छ कि मसुर केटीहरू जुका देखेर डराउँछ. ल ल आज गरे के खाइरहेछ भन्न. हुनै हुँदैन क्या. हतर न हतर एक दुईचोटि त सामान चाहिँ मिलाएर प्रिन्सिपललाई सबैलाई भेट ल्याएर पनि
Thank you.
लामजुङ दरबार। मन्दिर हेर्न पाए मन्दिर खुल्छ कहाँबाट छिरेको केटीहरू कहाँबाट छिरेको यस्तो घुमेको मात्रै